हेलो एन्ड नमस्ते एभ्रीवन, गुड मर्निङ फ्रम काठमाडौँ है। काठमाडौँबाट सबैजनालाई स्वागत छ। म चाहिँ अहिले काठमाडौँ बस पार्कमा गङ्गबु। सिमसिम पानी परिरहेछ होइन, ब्याकग्राउन्डमा यु क्यान सी। आज चाहिँ काठमाडौँ बस पार्क देखाऊँ भनेर कस्तो छ होइन, हेरौँ न त। यो चाहिँ बिहानको 9 बजेको सिनारी हो काठमाडौँ बस पार्कको। शान्तै छ भनौँ न, अलमोस्ट मान्छेहरू पनि छैनन्, पानी पनि पर्न लागिरहेछ। साँझ हुन्छ यहाँ झिलिमिली हेर्न लायक त। अब यस ठाउँमा ट्याक्सी चढ्दा वा ओर्लदा अनिवार्य रूपमा ट्याक्सी नम्बर याद गर्नुहोस्। के तपाईँहरूको सरसामान छुट्यो कि? कृपया पुनः आफ्नो सामान हेर्नुहोस्। महानगरीय ट्राफिक प्रहरी, गङ्गबु नयाँ बस पार्क है। म 360 भ्यू देखाउँछु गङ्गबु बस पार्कको 360। त्यति चहल पहल त छैन अहिले बस पार्कमा, त्यही त हो नि। यो यहाँ चाहिँ म बसिरहेको छु रुखको मुनि, अक्सिजन लिँदै। पानीको पनि व्यवस्था रहेछ। हो, उताबाट आयो हाम्रो धनगढी एक्सप्रेस। धनगढी एक्सप्रेस आउँदैछ, मान्छेहरू वेटिङमा छन् यतातिर। त्यही त हो नि, सट देखाउँछु ल एकचोटि। एकचोटि म सर र देखाउँछु के कस्तो छ। बिहान हुन्छ नि, अब मान्छेहरू कसरी कहाँ हो कहाँ हो भन्दै आउँछ नै एकछिनमा। लक्ष्मी ब्याङ्कको एटिएम पनि दिएको छ यहाँ, यु क्यान सी। सिर्खेत, कालीकोट, दैलेख, एउटा काउन्टरहरू चाहिँ लास्टै छ। त्यही त हो नि, मान्छेहरू पनि लास्टै छन्। दिस इज आवर वन एन्ड ओन्ली गङ्गबु बस पार्क अफ काठमाडौँ नेपाल। भर्खर आइपुग्यो यो चाहिँ सुमन चार्जर कुलर। ओ माई गॉड, खाली छ डिक्की बसको। हाम्रो दाङको बस आयो भने चाहिँ त्यहाँनिर रुक्छ है, दाङको बस आयो भने। अहिले चाहिँ आएको छैन, काठमाडौँ भद्रपुर बानिया। सो त्यही नै हो गाइज है, त्यस्तो खासै केही नै छैन। अब धेरै मान्छेले विदेश गएको हुनसक्छ नि त यहाँदेखि यही बस पार्क भएर। सो मेमोरी डिकल हुन्छ होला कतिजनाको पनि।
यतातिर चाहिँ सपिङ सेन्टर, यहाँदेखि सर्टकट पनि छ उतातिर ट्याक्सी स्ट्यान्डतिर जाने बाटो हो। मेरो चाहिँ हरियो बस लागिसकेको छ त्यहाँनिर, अब टक्क हरियो बस पक्रेर म लाग्छु आफ्नो गन्तव्यतिर। के कस्तो लाग्यो हाम्रो गङ्गाबु बस पार्क? कमेन्ट गरेर भनिदियो सबैजनाले है। सो त्यही मेरो बस चाहिँ लागिसकेको छ यहाँनिर। सो सी यु नेक्स्ट ब्लग, टिल देन टाटा बाई बाई।